हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत अनि नमस्कार। तपाईलाई विभिन्न किसिमका समाजमा घटेका व्यतिथि विसङ्गतिहरू र विभिन्न मनोरञ्जनात्मक भिडियोहरू प्रस्तुत गर्ने क्रमलाई निरन्तरता दिँदै आज फेरि तपाईँ समक्ष नयाँ भिडियोको साथमा उपस्थित भएका छौँ बाँकी भिडियोबाट। आदरणीय दर्शकहरू नमस्कार, म नमराज पाण्डे। गुल्मी जिल्ला छत्रकोट गाउँपालिका पल्लीकोट निवासी राधिका केसीको दर्दनाक कथा आजको हामीले यो अङ्कमा तपाईँलाई सार्वजनिक गर्दैछौँ। वास्तवमा हामी नेपालीको एउटा मात्र बाध्यता छ, प्रदेश पस्नु। प्रदेश पसिसकेपछि दुःख हुन्छ, पीडा हुन्छ, यातना हुन्छ। प्रदेश पस्नुभन्दा अगाडि धेरै आशा र भरोसाहरू बोकेर हामी प्रदेश पस्छौँ। आफ्नो बाआमालाई खुसी राखौँला, छोराछोरीलाई राम्रो स्कुलमा हालौँला अनि श्रीमतीलाई सुखमा राखौँला भन्ने धेरैभन्दा धेरै कल्पना बोकेर प्रदेश छिर्ने हाम्रा दाजुभाइहरूको पीडा यो तपाईँ हामीले देखिरहेका छौँ। यसै पीडामा आधारित रहेर कुनै समय आजभन्दा 7 वर्ष अगाडि प्रदेश पस्नुभएका राधिका केसीका श्रीमान अहिलेसम्म घर फर्किनु भएको छैन। उहाँका परिवारले उहाँको बाटो हेर्दा हेर्दै 7 वर्ष बितिसक्यो। उहाँकी आमाले कति बेला छोरो आउँछ अनि उहाँकी छोरीले कति बेला बाबा आउँछ, उहाँको छोराले कति बेला ड्याडी आउँछ भन्दै कुरिरहनु पर्ने बाध्यता अनि व्यवस्थाहरू छन्। ती बाध्यता अनि व्यवस्थाहरूलाई एउटा छोरो मान्छेले परदेशी भूमिमा कसरी निर्वाह गरेको छ, ऊ कुन पीडामा छ या ऊ सुखशैल र आरामको जिन्दगी काटिरहेको छ त्यो हामीलाई थाहा छैन। तर पनि एउटा महिलाले भोग्नु परेको सङ्घर्ष, व्यथा र पीडालाई आज यस भिडियोमा हामीले तपाईँहरूलाई समावेश गरेका छौँ। जन्म दिने बाबुआमा अनि जन्मिएको ठाउँ, हुर्किएको ठाउँलाई छोडेर कर्मगर खानुपर्ने महिलाहरूको बाध्यता हो। यसै बाध्यतालाई पनि बिर्सिँदै आफ्नो श्रीमानको काखमा रमाउँदा अत्यन्तै त्यो माइती घरको पीडालाई फुल्ने महिला दिदीबहिनीहरू जब आफ्नै पतिबाट टाढा हुन बाध्यता अनि व्यवस्थाहरू आउँछन् तब दर्दनाक पीडाहरूले आफूलाई घेर्ने गर्छ। बरेङ गाउँपालिकामा जन्मिनुभएकी राधिका केसीको आजको यो पीडा सुनेर तपाईँका आँखा अवश्य पनि रसाउनेछन्। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ उहाँको परिचयसँगै। मेरो नाम राधिका केसी, मेरो घर अहिले हामी उहाँको श्रीमान विदेश गएको 7 वर्ष लगभग पुगिसकेको छ। यहाँ स्वयं आफू पीडामा हुनुहुन्छ, एउटा छोरा हुनुहुन्छ, एउटा छोरी हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ छोरी पेटमा हुँदा विदेश जानुभयो अनि अझै फर्किनु भएको छैन, फोन सम्पर्क छैन। सबै दुःखहरू सुन्दा उहाँका दर्दनाक कहानीहरू धेरै छन्। हामीले ती दर्दनाक कहानीहरूलाई तपाईँ माझमा पुर्याउने कोसिस गरिरहेका छौँ। उहाँ विदेश गएको 7 वर्ष भइसके अनि विदेश गइसकेपछि तपाईँलाई सम्पर्क कति समयसम्म गर्नुभयो उहाँले? 3-4 महिनासम्म सम्पर्कमा हुनुहुन्थ्यो। त्यसपछि विदेश गएको 3-4 महिनासम्म तपाईँको सम्पर्कमा हुनुहुन्थ्यो। अनि त्यस पछाडि सम्पर्कमा नरहनुको कारण अहिलेसम्म केही कुराहरू बुझ्नु भएको छ कि भएको छैन? खै उहाँबाट त त्यस्तो केही पनि बुझेको थिएन। अनि चाहिँ एउटा महिलाले चाहिँ फोन गरेर मेरो हस्बेन्ड हो भन्ने कुरा गर्नुहुन्थ्यो। अरू त उहाँबाट मेरो यस्तो समस्या भयो, यस्तो भयो केही पनि हामीलाई भन्ने पनि छैन। बच्चासँग बोल्ने केही पनि हुँदैन। विदेश गइसकेपछि उहाँसँग फोन सम्पर्क छैन, उहाँको फोनमा चाहिँ अरूले फोन उठाउँछ? हजुर, पहिला त्यो नम्बरमा महिलाले नै उठाउने, बोल्ने, कराउने, नराम्रो शब्दहरू बोल्ने गर्नुहुन्थ्यो। अहिले त त्यो पनि लाग्दैन। अहिले त्यो पनि छैन। अनि उहाँको घरमा तपाईँको अनि सासू हुनुहुन्छ होला, ससुरा हुनुहुन्छ होला, घर परिवारसँग उहाँको सम्पर्क छ कि छैन? नै त्यस्तो सम्पर्क छ भनेर फोनमा बोल्ने यताउता कुरा त भएको छैन। है कहिले अनलाइनमा देखिन्छ, मैले त्यसरी कुरा गर्दैन भन्नुहुन्थ्यो। अनि 4 सालतिर यो महिलाले फोन गरेर आमा हामी
हामी घर आउँछौँ भन्दै के भन्ने गर्थेँ। यहाँ छोरा छ, छोरी छ, बुढी छ, तिमीको तिमी आफ्नो घर जाऊ, मेरो छोरालाई मेरो घर पठाइदेऊ भनेदेखिबाट त्यहाँ पनि घरमा पनि त्यस्तो सम्पर्क छैन। तपाईँको विचारमा उहाँले उही घरजम गरेर बस्नुभयो या अरू कुनै दोस्रो श्रीमती लिएर बस्नुभयो भन्ने तपाईँमा शङ्का मात्रै हो कि त्यस्तो अब बिहा गर्नु भनेर त हामी देखेको छैनौँ, परिवार पनि हामीसँग छैन, विदेशको ठाउँ कुनै कारणवश पसिन पनि सक्नुहुन्छ। अब त्यस्तो विदेशमा रमझममा भुलेर घर परिवार त्यस्तो भुलेको भए पनि फर्केर आउनु हामीले त्यही भन्न चाहन्छौँ। अहिले 7 वर्षसम्म हामी उहाँले नै पुरेर बसिरहेका छौँ र घर परिवार यताउता सबैले पनि छिटो घर आयो हुन्थ्यो, पैसा नकमाए पनि छोरो घर आयो हुन्थ्यो भन्ने उहाँको एउटा मनमा त्यस्तो छ। हामी पनि छोराछोरी अहिलेसम्म बाउ कस्तो हो भन्ने छोरीले देखेको छैन। छोराले 2 महिना मात्र बाबुलाई देखेको, त्यसपछि छोराले पनि राम्रोसँग बाबा यस्तो हुनुहुन्छ होला भन्ने चिनेन। हाम्रो पनि इच्छा चाहनाहरू छन् छोराछोरी राम्रो स्कुलमा पढाउने लेखाउने, तर मलाई धेरै गाह्रो भइरहेको थियो अहिले यो लकडाउनको समयमा मेरो काम पनि चलेन, जानु धेरै गाह्रो भयो। अनि यस्तै दुवा सुख गरेर त गुजारा चलेकै थियो। अहिले बिचको समयमा 2-3 महिना एकदम अप्ठ्यारोमा पऱ्यौँ हामी, हामीलाई सहयोग गर्ने त्यस्तो कोही पनि भेटेन। अनि लास्टमा त्यहाँ रात मिलेर हामीले त्यही गुजारा चलेर खाइरहेको थियौँ। छोराछोरी छन्, छोरा छ, छोरी छ, हजुर जहाँ भए पनि त्यस्तो दुःख सुखले फँसेको भए घर आउनु र बिहे जो गरेको भए पनि लिएर आउन मिल्छ। अनि जे हुन्छ वार्तालाप भएर बसौँला, म त्यही भन्न चाहन्छु। उहाँ विदेश गइसकेपछि तपाईँ घर छोडेर हिँड्नुभयो कि अनि घरबाट यहाँ नबस अब छोरो नगइसकेपछि भन्ने एउटा सासू ससुराले तपाईँलाई कस्तो व्यवहार गर्नुभयो त? नै होइन, म उहाँ विदेश नजाँदै मलाई उहाँले माइती राख्नुहुन्थ्यो र हामी धेरै परिवारहरू थियौँ। त्यसपछि माइत बसेर अनि बस म आउन्जरी अनि म आएपछि यताउता घर मैले दोस्रोचोटि विदेशबाट आउँदा म घरमै बस्छु भनेको। अनि घरमा पनि त्यस्तो के कुरामा उसो भएर अनि अहिले माइत गएर बस्छ, पछाडि म आएपछि घर बसौँला, कतै केही गरेर बसौँला भन्नुभयो। अनि के गर्यो अझै उहाँ विदेश जाने दिन नै मलाई माइत जाऊ भन्नुभएको थियो। अनि घर फेरि 3 बास हुन्छ नजा, अहिले भोलि 40 भनेर म सल्लाहअनुसारै माइत बसेको। सल्लाह अनुसार जेउस उहाँ विदेश जानुभन्दा अगाडि नै अनि घरमा बस्नुभन्दा माइत बस्नु ठिक छ भनेर अनि श्रीमानले नै हजुरलाई माइत राखेर विदेश जानुभएको। माइत बस्दा बस्दै बुटोलमा झर्नुभयो, खास बुटोलमा झर्नुपर्ने कुनै बाध्यता भएर झर्नुभयो या केही गरिएला भनेर आउनुभयो? यस्तो माइत पनि म 5 वर्ष 6 वर्ष जति नै माइत बसेँ, दुःख सुख गरेरै बसेको थिएँ। अनि माइतको पनि त्यस्तै बाबा हुनु मम्मी मात्र हुनुहुन्छ। अनि उता गएँ माइत बस्दा बस्दै अनि कोही समाजहरू पनि नै मम्मी उतै झर्नुभयो। अनि मम्मी उता झरेपछि भाडामा बस्न हामी एक्लै माइतको उसमा कसरी बने। अनि म पनि केही गर्छु, छोराछोरीलाई पढाउँछु भनेर म पनि 1 वर्ष अगाडि नै झरेको। झरिसकेपछि साना सानो अनि बाबुहरू हुनुहुन्छ, उहाँहरूको पठन पाठनदेखि लिएर खानपिन अनि कसरी चलाइरहनु भएको छ? म झरेँ अनि झरेपछि ठाउँ काम खोजेँ पाइएन। अनि यही फाइनेन्स जबमा त्यो कार्टुनको कम्पनीमा त्यसपछि स्कुलमा पाइयो। अनि बाबाले चाहिँ म स्कुलमा काम गर्छु। अनि स्कुल लकडाउन भएर स्कुल नचलेपछि मलाई एकदम गाह्रो भयो। नभए त बस्नु राम्रो राम्रो मिठो खाना दिनु नसकेको म एक छाक खाएर पनि एक छाक म स्कुलमै खान्थेँ, एक छाक घर नखाएर पनि छोराछोरीलाई बुझेर चलाएकै थिएँ। स्कुलमा काम गर्नुहुन्छ, स्कुलमा काम गरेर आएको तलबले यी नानी बाबुहरूलाई अनि पठन पाठन दबाई खुवाई सबै पुगेको छ? नानी त्यस्तो पुगेको छैन। के गर्ने यिनीहरूलाई म सरकारीमा इङ्ग्लिस मिडियममा राख्दैछु। अनि दुःख सुखले पुगेँ त भन्नु अब नपुगेर माग्दै हुनेपछि त भन्ने दुःख सुख त्यस्तै छ। यो भिडियो हामीलाई हेरिरहनु भएको छ सम्बन्धित व्यक्तिले, उहाँको श्रीमानले भने आफै बुझ्नुहोस्
हैन तपाईको परिवार यस्तो अवस्थामा हुनुहुन्छ हुनलाई लाग्छ तपाई पनि निराशा हुनुहुन्छ आफूले जन्म दिएका छोराछोरीहरूलाई तपाईले देख्न पाउनु भएको छैन आफ्नो परिवारसँग बसेर भलाकुसारी गर्न पाउनु भएको छैन अब तपाई उहाँ कुन अवस्थामा हुनुहुन्छ बाध्यतामा हुनुहुन्छ या के हुनुहुन्छ त्यो हामीलाई थाहा छैन यदि तपाईले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ भने यी नानीलाई हेर्नुहोस् आफ्नो छोरालाई हेर्नुहोस् र यिनीहरूको भविष्य हेर्नुहोस् र पुनः घर फर्केर आउनुहोस् हामीले यही भन्न चाहन्छौँ अहिले उहाँको अवस्था धेरै चिन्ताजनक अवस्थामा छ बुटोलमा बस्नुहुन्छ भाडामा बस्नुहुन्छ भाडामा बस्दा कति पीडा छ के छ एउटा महिलाले आफ्नो घर चलाउन कति सङ्घर्ष गर्नुपर्छ त्यो तपाईहरुलाई हामीले भनिरहनु पर्दैन स्कुलहरुले त अनि लकडाउन भए पनि स्यालेरीहरु हालेका छन् भन्ने कुरो हामीले बुझेका छौँ तपाईले आए कि आएन छैन राख्नेहरूले भन्ने मात्र सुन्छौँ के पनि आएन त्यही हो हामीले त्यो रात त्यहाँ हामी 2 सप्ताह हामी गएपछि अनि त्यहाँ दिदीहरूले थाहा भएपछि हाम्रो रात हुने थियो अनि त्यही खायौँ अनि अस्ति दिनमा गएपछि अन्त त्यो रात मिल्यो अनि त्यो चामल पनि भइसकेको थियो चामलहरू ल्यायौँ श्रीमान विदेश जानुभयो विदेश गइसकेपछि 2-3 महिना तपाईको सम्पर्क पनि भयो भन्नुहुन्छ घरमा फोन भयो हामी बीचमा सम्बन्ध पनि थियो भन्नुहुन्छ कोही कतै तपाईको श्रीमान बीच कुनै झै झगडा भएर अनि उहाँले श्रीमानले तपाईलाई फोन गर्न छोड्नु भएको हो कि एक्कासी सम्बन्ध राम्रो हुँदा हुँदै उहाँले त्यसो गर्नु भएको हो कि खास कुरो के हो खास कुरो के गरे मोबाइल हरायो मेरो म 1 महिनापछि फोन गर्छु सेलरी मिलेपछि भन्यो दिनमा 2-3 पटक फोन हुन्थ्यो पहिला 3-4 पटक पनि हुन्थ्यो अनि त्यसपछि म पनि होला अब मोबाइल हरायो भनेपछि त होला भने अनि 1 महिना भयो 2 महिना भयो दसैँ आयो दसैँको दिनै त्यो महिलाले फोन गरेर अनि मेरो हस्बेन्ड हो यस्तो भन्दै शब्दहरू बोल्दै गएन त्यस्तै सम्हालेर 2 वर्ष नै रिलेसन त्यही नै भन्ने चलो उनी मात्र बोल्थ्यौँ समय त्यसले गराउँथ्यौँ अझ तँलाई कसैले ल होइन यस्तै कुराहरू धेरै भन्थ्यौँ अनि त्यसपछि अहिले त उहाँ तिनी पनि बोल्दैनन् त्यो महिला त मेरो घर परिवारको आमाहरूसँग मेरो जेठानीहरूसँग पनि बोलेर अब हामी घर आउँदैछौँ यस्ता कुराहरू गर्थ्यौँ 2-4 वर्ष अगाडि 2 वर्ष 3 वर्ष लगभग 2 वर्ष भयो उहाँ कतै पनि बोल्थ्यौँ उहाँ विदेश गइसकेपछि बोलचाल हुनुभन्दा अगाडि तपाईको झगडा हुने यताउति तपाईको बीचमा केही अनि फेरि मनमुटावहरू हुने त्यस्तो केही त भएन नै अहिलेसम्म हाम्रो त्यस्तो झगडा भयो आज यसरी भन्ने कुराहरू मलाई कुनै याद छैन भनिसकेपछि उहाँ गइसकेपछि उहाँ अनि कसैको माया जालमा पर्नुभयो अनि यताको सबै कुराहरू बिर्सिनुभयो आफ्नो नाबालक छोराछोरीहरू पनि सबै कुराहरू बिर्सेर उतै रमाउनुभयो र तपाईको पीडा उहाँले सम्झिनु भएन त्यही त होला यत्रो बालबच्चा र महिलाले कति गाह्रो हुन्छ छोराछोरी पाल्न खुवाउन पढाउन सानो बच्चा पेटमा छोडेर गएको अहिले 6 वर्षको त नानी थियो अनि बाबु त 5 क्लासमा गयो उहाँ जाँदाखेरि बाबु एकचोटि स्कुलमा भर्ना पनि भएको थियो अहिलेसम्म 5 क्लासमा पुऱ्याउँदाखेरि मलाई कति गाह्रो भयो त्यो कुरा सबै सोचेर जस्तो जे भए पनि घर आउनु घर आएर ठिकै छ उहाँ अरू सबै खुसी हुनुहुन्छ भने म उहाँकै खुसीको लागि म पनि गर्नु तयार छु म त्यही गर्नु चाहन्छु जस्तो तपाईको श्रीमानसँग तपाईको गाउँमा या तपाईको माइती पक्षका कोही आफन्तजनहरू सँगै हुनुहुन्छ कि हुँदैन एउटै सिटीहरूमा एकै ठाउँ काम गर्ने कोही आफन्तजनहरू हुनुहुन्छ कि हुनुहुन्न मेरो जेठाजीको छोरा हुनुहुन्छ अनि टाढै छन् अनि गाउँको नजिक एउटा भाइ पनि छन् भन्थे अनि पहिलाको कम्पनी छोडेर अहिले इलिगलमा बसेछन् फ्यामिलीहरू भएको रुममा बस्छन् इलिगलमा छन् भनेर अनि उहाँहरूसँग अनि हजुरले उहाँलाई सम्पर्क गरेर कुन अवस्थामा छन् के छ कसो छ त्यहाँको वास्तविक बुझ्ने कोसिस गर्नुभयो कि भएन गरेको थिएँ मैले एउटा त्यही नजिकको भाइलाई अनि मैले सोधेँ अनि के हो कसो मैले सामान्य मान्छेहरू आफै कोठामा सुत्दै मर्ने के हुन्छ सम्पर्कै नहुँदा त हामीले अनेक कुराहरू सोध्थ्यौँ पहिला त फोन नगरौँ गरी त्यसपछि त्यो फोन गरिसकेपछि त अब त्यस्तो अब होला कसैसँग बुझेर होला भन्ने त्यो भाइलाई सोधेको अहिले कति महिना लगभग
7-8 महिना अगाडि अब मैले सोधेको इलिगलमै छन्, इलिगलमा काम गर्छन्, कम्पनीमा छैनन्। मैले भने त्यस्तो केही समस्या भएर त्यस्तो घर आउने बाटो कति छैन भने पनि हामी यताउता गरेर मैले जसरी पनि बरु पैसा ऋण लाएर पनि घर आसी कमाएर यताउता गरौँ न भनेर कति सम्झाउनु पठायो। तर खै हो भाइले उहाँ पुऱ्याइदिनु भएन कि उहाँले नै सुन्नु भएन, त्यो मलाई केही पनि थाहा छैन। त्यही मैले सुनेको इलिगलमा छन् भन्ने मात्र सुनेको। हजुरको जुन पठाइरहनु भएको सन्देशहरू अनि उहाँको आफन्तजनहरू, उहाँ रहेको साथीहरूले जे होस् मेरो श्रीमानलाई पक्कै पनि यो सन्देश पक्कै पनि दिनुभएको छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? कोही कतै तपाईँले अनि साथीहरूलाई भन्ने र साथीहरूले गएर तपाईँकै श्रीमानलाई नभन्ने अनि जस्ता क्रियाकलापहरू भएर अनि उहाँ सम्पर्कमा नआउनु भएको होला कि त उहाँले अनि जानकारी हुँदाहुँदै पनि अनि तपाईँहरूको अनि घर परिवारको माया नै नभएर अनि सम्झनै नभएर यस्तो गर्नुभयो होला जस्तो लाग्छ? उनलाई त हाम्रो माया नभएर त्यस्तो मनमुटाव म अरूसँग कति नराम्रो काम गरेर त्यस्तो उहाँको त्यस्तो सोच पनि थिएन पहिला। उहाँले अब बाध्यताले कुनै कुरामा फँसेर अब त्यस्तो हुन बाध्यता भएर नेपाल निस्कन नपाएको पनि हुनसक्छ, त्यो मलाई थाहा छैन। अनि मैले सुनेको इलिगलमा छन्, यताउता उता पूर्वतिरको केटी हो, यताउता फ्यामिली भएकै हो, बच्चाहरू भएकै भन्ने कुरा मात्र सुनेको। अनि उहाँ पनि मसँग धेरै झगडा गर्नुभयो, त्यो मेरो बुढा होइन त्यो केटी। मैले सोचेको थिएँ त्यो रविलामी छाने दाइसँग गएर मैले उहाँको फोटाहरू दिएर उहाँबाट झिकाउन पनि सक्ने मेरो आर्थिक अवस्था थिएन, मेरो सोच मात्रै भयो, सोच्ने सीमित भयो। अनि म होटलतिर झरेर पनि यस्तो मलाई सहयोग गर्ने, यस्तो गर्नुपर्छ, अगाडि जानुपर्छ भन्ने मान्छेहरू थिएन, मेरो बच्चाहरू सानो थियो। अब उहाँलाई अलिकति अहिलेसम्म पनि उहाँकै पर्खाइमा हुनुहुन्छ, उहाँ आउनुहुन्छ, हाम्रो परिवार राम्रो बन्छ, हाम्रो परिवार सुखी परिवार बन्छ, सम्पन्न परिवार बन्छ भन्दै अनि प्रतीक्षा गरिरहनु भएको छ। यो प्रतीक्षाको घडीलाई अनि तपाईँले आफैले मन मारेर आफ्नो पीडाहरू सबैसँगबाट लुकाएर अनि अहिलेसम्म आफ्नो नानी बाबुहरूको मुख हेरेर बसिरहनु भएको छ। अनि तपाईँको घर परिवार जुन आफ्नो घर छ, घरमा सासू ससुरा, घरमा भएको अनि फेरि परिवारहरूले तपाईँ गुटो लाएर बसेको यसरी नानी बाबुहरूसँग हुनुहुन्छ, दुःख पाइरहेको कुराहरू थाहा छ कि छैन? म घरको सल्लाहले नै आएको, त्यस्तो घरमा राम्रै रिलेसन छ। अनि माइत बस पनि घरमा आउने जाने यताउता गर्छु। तपाईँले आफ्नो तरिकाबाट अब खर्च त आफ्नो तरिकाबाट पुर्याइरहेको छु भन्नुहुन्छ। अनि सासू ससुराले पनि एउटा अनि छोरो विदेशमा भइसकेपछि छोराले पैसा पठाउनु भएको छैन होइन। अब एउटा सासू ससुराले अनि नातिना र बुहारीलाई गर्नुपर्ने जिम्मेवारीहरू कस्तो पुरा गर्नुभएको छ, के छ? मेरो ससुरा त हुनुहुन्न, अनि सासू जेठानीहरू हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ? त्यस्तो त केही पनि भन्नुहुन्न, अब राम्रोसँग गर यताउता भन्नु सहयोग भने त अहिलेसम्म त्यही जाँदा यताउता गरेर आउँदा यहाँ नि कोही पैसा आउँदा 1500 जान्छ भयो। त्यस्तो छोराले कमाएन, छोराले दिन्न, बुहारीले यस्तो गर्नुपर्छ भनेर त अहिलेसम्म त्यस्तो सहयोग गरेको छैन। अनि उता तिमीलाई अप्ठ्यारो होला अनि हजुरलाई गाह्रो होला अनि त्यहाँ बस्नुभन्दा अनि फेरि हामीसँगै आऊ यतै बस भन्नुहुन्छ कि भन्नु? नै घरमा पनि धेरै फ्यामिलीहरू धेरै छौँ, अनि बच्चाहरू पनि उस्तै छ। यहीसँगको बच्चाहरूले अब पढ्नै नपढेर वानमा पनि गएको छैन। मैले अब छोरालाई अहिलेसम्म कस्तो गरेर छोरा 5मा गयो, 9-2मा गएँ, सरकारी स्कुलको इङ्ग्लिस मिडियममा राख्दैछु। सकेसम्म उहाँको श्रीमानलाई विदेशबाट नेपालमा भित्र आउनको लागि हाम्रो तर्फबाट हुने सहयोग हामीले गरिरहनेछौँ। यो हाम्रो दर्शकहरूमा बाचा भयो। यदि तपाईँलाई उहाँको श्रीमानको वास्तविक रूपमा के हो, कसो हो, अनि उहाँ कुन पीडामा हुनुहुन्छ, पीडामै भएर हो या अनि घर आउन नचाहेर हो, यसको बारेमा अझ नजिक हुनुहुन्छ भने हामीले अघि पनि तपाईँलाई भनेका छौँ। उहाँको सम्पूर्ण ठेगाना सहित उहाँको फोन नम्बर हामीले तपाईँलाई उपलब्ध गराउनेछौँ। सम्पर्क गरेर उहाँसँग नजिक पुर्याइदिनु भयो भने उहाँको एउटा घर परिवार राम्रो बन्छ अनि यी साना नानी बाबुहरूले एउटा ठुलो
अनि न्याय पाउनेछन् हामी यही भन्न चाहन्छौँ र हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पनि छौँ। अझै पनि अन्त्यमा दिदीलाई आफ्नो श्रीमानलाई पठाउनु पर्ने केही सन्देशहरू केही आफ्ना व्याख्याहरू छन् भने अझै पनि भन्न सक्नुहुन्छ। के भन्नु छ र त्यही हो जसरी जहाँ रमझममा भोलि पनि नेपाली दाजुभाइहरू त्यसमा गएर आफ्नो परिवार आफ्नो बालबच्चा भुलेर मेरो जस्तो पत्र नपार्नु होला म अन्तिममा त्यही भन्न चाहन्छु। आदरणीय प्यारा प्यारा दर्शकहरू, यहाँलाई हामीले देखाइरहेका छौँ, यतिन्जेलसम्म पनि हेरिसक्नुभयो। पीडा सबैका हुन्छन्, पीडा नहुने मान्छे कमै हुन्छन्, तर पीडा छुट्टै किसिमका पीडा छन्। जहाँ एउटा महिला भएर काखे बालकहरू अनि आफ्नो छोरा छन् छोरी छन् तिनीहरूलाई खुवाउन अनि उहाँहरूको शिक्षा दीक्षाको लागि कति सङ्घर्ष गरेका महिलाहरूप्रति तपाईँ हामीले पनि हेर्ने दृष्टिकोण धेरै फरक राख्नुपर्छ। हामीले सन्देश दिन चाहन्छौँ, यदि यो भिडियो तपाईँ सम्बन्धित व्यक्तिले हेरिरहनु भएको छ भने तपाईँ आफै जान्नुहोस्, काखमा तपाईँको छोरी हुनुहुन्छ, छोरीले बाबा कति बेला आउला अनि कति बेला मिठाई ल्याइदेला, कति बेला बाबा बनाउला, हात समातेर अनि बजार जाउँला, कति आशा छन् ती साना बच्चाहरूको। ती बच्चाहरूलाई बाबाको मुख देख्न नपाउँदा पीडामाथि पीडा थपिन्छ। अझ त्यसैमाथि सानो बच्चाले मम्मी बाबा खोइ भन्दा कति पीडा हुन्छ होला। एकचोटि तपाईँले अवश्य पनि विचार गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईँ पनि पीडामा हुनुहुन्छ भने घरमा सम्पर्कमा आउनुहोस् अनि आफ्नो श्रीमतीलाई बताउनुहोस्। सो समस्या भनेको श्रीमान श्रीमती सँगै बसेर हरेक कुराहरू मिलाउन सकिन्छ। हामीले तपाईँलाई स्क्रिनमा देखाइरहेका छौँ, तपाईँको छोराले लगभग बाबा भनेर पनि जान्न नसक्ने अवस्थामा विदेश जानुभएको थियो, तर पनि छोरा पनि ठुला भइसकेका छन्, काखमा छोरी छिन्, 2 महिनाको अनि गर्भमा छोडेर तपाईँ विदेश जानुभयो। पक्कै पनि तपाईँलाई पनि आफ्नी छोरी आफ्नो परिवारको माया पक्कै पनि छ होला। यदि मनमा कुनै अनेकौँ गन्टनाहरू छन्, अनेकौँ पीडाहरू छन्, अनेकौँ बाध्यताहरू छन् भने सोही बाध्यता घर परिवार बसेर मिलाउनुपर्छ। त्यसैले तपाईँ घर फर्किनुहोस्, हामी सबैको अनुरोध हो। तपाईँ घर फर्किनु भयो भने हामीले गरेको यो प्रयास पनि पक्कै पनि सफल हुनेछ भन्न चाहन्छु। नेपाली दाजुभाइहरू विदेश जाने बाध्यता हो, सोही बाध्यतालाई पनि एउटा घर परिवारको दुःख बिर्सेर अनि परदेशमा 2-4 लाख रुपियाँ कमाउँदैमा एउटा परिवार बिर्सिने चलन छ हाम्रा नेपाली दाजुभाइहरूको। त्यो कदापि नगरिदिनु होला। तपाईँलाई कुरेर बसेका परिवारहरू घरमा कति बेला छोरो आउँछ, घरमा कति बेला श्रीमान आउँछ भनेर कुरिरहेका छन् अनि कुरिरहेका ती बुबाआमा, ती कुरिरहेका बालबच्चाहरूको अलिकति तपाईँले मुख हेरेर विदेशमा गएर मोज मस्ती र रङ्गरसमा नभुल्नुहोला, हामी सबैको कामना हो भन्दै यतिन्जेलसम्म तपाईँ हामीसँगै रहेर साथ दिनुभयो। साथ दिने तपाईँ सम्पूर्णलाई मनमुटु र आत्माबाट तपाईँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। तपाईँको घर समाज ओल्तिर पल्तिर यस्तै पीडादायी घटनाहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। ती पीडाहरूलाई हामीले मिडियाको मार्फत सम्बन्धित निकायसम्म पुर्याउन सक्यौँ भने पक्कै पनि तपाईँ हामी सबैको भलो हुन्छ भन्दै यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। हामीले नयाँ ताजा अनि सत्य तथ्य जानकारीहरू छिटोभन्दा छिटो तपाईँको माझमा पुर्याउने कोसिस गर्नेछौँ र आगामी दिनहरूका भिडियोलाई पनि फलो गरिरहनुहोला। धन्यवाद।